बाँड्न पाइदैन। जनताले गरेको बोनस बोनस बाँड्न पाइदैन। बोनस बन्द गर्। खारेज गर्।
भनेका छौँ। यो जनताको समस्यालाई यदि सम्बोधन नगर्ने हो भने तिम्रा कुर्सीहरू सुरक्षित छैनन् भनेर हाम्रो सङ्गठनको सहसंयोजकले भनिसक्नु भएको छ र हामी जोड दिन चाहन्छौँ। आज केपी ओलीले आयल निगमको मूल्य वृद्धि गरेर आज गनाइसकेको सत्तालाई टिकाउने कोसिस गरेका छन्। यसको विरुद्धमा अनेरासोबी छ भन्ने कुरा हामीले यहाँ विधिवत रूपमा राख्न गइरहेका छौँ र हामी जोड दिन चाहन्छौँ। केपी ओलीको सत्तालाई आयल निगमको भ्रष्टाचार गरेर कुनै हालतले जोगाउन सक्दैनन्। यो अनेरासोबीको प्रतिबद्धता हो र यो विरोध सभामा सम्बोधन गरिदिनका निम्ति अनेरासोबीको आदरणीय सहसंयोजक रञ्जित तामाङलाई हार्दिक अनुरोध गर्न चाहन्छु। उपस्थित साथीहरू, पत्रकार मित्रहरू, यहाँहरू सबैलाई अनेरासोबीको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छौँ। पेट्रोलियम पदार्थमा भएको तेस्रो चरणको मूल्य वृद्धि पछाडि हामी आज आयल निगमको महाप्रबन्धक लगायतको सिङ्गो सरकारलाई हामीहरूले भनेका छौँ, कोरोनाको कारणले गर्दाखेरि सबै क्षेत्र 8-10 महिनादेखि आक्रान्त बनेको छ। संसद विघटन गरिसके पछाडि केपी ओली सरकार प्रतिगमनको बाटोमा हिँडिरहेको छ, जनता अग्रगमनको पक्षमा लडिरहेको यो बेलामा एक हप्तामा दुई पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्ने कुरा बिल्कुल हामीलाई अस्वीकार्य छ। यसले पेट्रोलियम पदार्थको मूल्य वृद्धिले पेट्रोलियम पदार्थको मात्रै मूल्य वृद्धि हुँदैन, यसले सबै क्षेत्रलाई प्रभावित गर्छ। यसले बजारमा महँगी बढ्छ, यसले बजारमा हरेक वस्तुको मूल्य वृद्धि हुन्छ, जसको कारणले गर्दाखेरि भर्खरै कोभिडबाट निस्कदै गरेको हाम्रो देश, प्रतिगमनका विरुद्धमा लड्दै गरेको जनतालाई अझ बढी शास्ति दिने, अझ बढी दुःख दिने गरी ल्याइएको पेट्रोलियम पदार्थको मूल्य वृद्धि हामी कुनै हालतमा स्वीकार्दैनौँ। यसभन्दा अगाडि पेट्रोलियम पदार्थको मूल्य वृद्धिको सन्दर्भमा नेपालका सबै जिम्मेवार विद्यार्थी सङ्गठनहरूले हामीले एउटा सहमति गरेका थियौँ। त्यो सहमति के थियो भने अन्तर्राष्ट्रिय बजारमा मूल्य वृद्धि हुँदाखेरि नेपालमा पनि मूल्य वृद्धि हुने, अन्तर्राष्ट्रिय बजारमा मूल्य घट्दाखेरि नेपालमा पनि मूल्य घट्ने भनेर हामीले स्वचालित मूल्य निर्धारण प्रणालीलाई हामीले स्वीकार गरेका थियौँ, अटो प्राइसिङ सिस्टमलाई हामीले स्वीकार गरेका थियौँ। तर आज हामीले नेपाल आयल निगमलाई हेर्दाखेरि, आयल निगमको गतिविधिलाई हेर्दाखेरि हामीले हिजो गरेको सहमति आज हामीलाई फेर लागिरहेको छैन, किनभने अन्तर्राष्ट्रिय बजारमा यो विश्वमा धेरै पटक मूल्य वृद्धि भयो होला, तर अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको अनेकौँ पटक मूल्य कम पनि भयो, घट्यो पनि, तर नेपाल आयल निगमले एक पटकभन्दा बढी कहिल्यै पनि पेट्रोलियम पदार्थमा मूल्य घटाएको छैन। अन्तर्राष्ट्रिय बजारमा ओह्रालो पेट्रोलियम पदार्थको मूल्य ओह्रालो लाग्दा पनि नेपाल आयल निगमले कहिल्यै पनि नेपालमा मूल्य घटाएन, पेट्रोलियम पदार्थको मूल्य घटाएन। त्यसैले आयल निगमलाई हिजो हामीले जुन ढङ्गबाट स्वचालित मूल्य निर्धारण प्रणाली स्वीकार गरेका थियौँ, यो कुरामा आयल निगम आफै फेयर नभएको हुनाले अब हामी आयल निगमलाई भनेका छौँ, अटो प्राइसिङ सिस्टमलाई अब हामी मान्दैनौँ, हामी मान्न बाध्य छैनौँ। अन्तर्राष्ट्रिय बजारमा बढेको नाममा बढाउने तर घटेको नाममा नघटाउने यस प्रकारको नियम हामी मान्दैनौँ भनेर आयल निगमलाई भनेका छौँ, र आयल निगमलाई सँगै भनेका छौँ हामीहरूले। आयल निगममा आज पनि व्यतिथि छ। पेट्रोलियम पदार्थको अन्तर्राष्ट्रिय बजार बढ्दा पनि 2-4 महिना 5-7 महिना नेपालमा मूल्यलाई स्थिर राख्न सक्ने हैसियत र क्यापेसिटी आज नेपाल सरकारसँग, आयल निगमसँग छ। तर त्यो विकल्प हुँदाहुँदै त्यो विकल्पमा नगइकन आयल निगमले जति सक्दो जनताको ढाड सेक्ने गरी मूल्य वृद्धि गर्ने एकमात्र बाटो देखेका छन्, एकमात्र विकल्प देखेका छन्, एकमात्र जनतालाई दुःख दिने यस प्रकारको गतिविधि हेर्दा आज हामीलाई, हिजो 70 करोडको विरुद्धमा लड्दै गर्दाखेरि आज आयल निगममा पनि अर्को 70 करोड जन्मियो कि भन्ने हामीलाई आज यस्तो आशंका पैदा भएको छ। आज सरकारमा केपी ओलीका प्रतिगमनकारी सरकारकामा नियुक्त भएका सबै राज्य निकायमा बसेका जिम्मेवार व्यक्तिहरू 70 करोडको धङधङीमा रहेका मान्छेहरू मात्रै छन् कि जस्तो देखेको छ, त्यसैले यो फेयर छैन। सँगै नेपाल आयल निगमका कर्मचारीहरू स्थायी नै हुन्, नेपाल सरकारको जति कर्मचारी छन् त्यस्तै कर्मचारी छन्, तर आयल निगममा काम गरेको भनिसकेपछि अतिरिक्त छुट्टै थप बोनस खानुपर्ने, त्यो बोनस नखाँदाखेरि आयल निगममा मूल्य वृद्धि गर्नुपर्ने, मूल्य वृद्धि गरेर जनताको ढाड सेकेर पनि यहाँका कर्मचारीहरूलाई बोनस बाँड्नुपर्ने जुन विडम्बनापूर्ण अवस्थामा हामीले आयल निगमलाई देखेका छौँ, त्यो अब हामीलाई किमर्थ स्वीकार्य छैन। हामीलाई थाहा छ कतिपय राष्ट्रिय गौरवका आयोजनाहरूलाई जोडेर
त्यो निर्माण गर्ने नाममा बहानामा आज आयल निगमलाई आयल निगमले पेट्रोलियम पदार्थमा मूल्य बढाएको छ, थपेको छ। हिजो अस्ति भर्खरै भनिएको थियो केही समय अगाडिको आयल निगम घेराउ गर्न आउने सन्दर्भमा, पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता लिन आउने सन्दर्भमा आयल निगमले हामीलाई भन्थ्यो अब पाइपलाइन आउँदैछ, इन्डियाबाट अमलेखगञ्जसम्म पाइपलाइन आएपछि नेपालमा पेट्रोलियम पदार्थको कहिल्यै मूल्य वृद्धि हुँदैन, पेट्रोलियम पदार्थको भाउमा कम्तीमा 10 रुपियाँमा कमी आउनेछ भनेर आयल निगमका यही बसेका मान्छेहरूले विगतमा हामीहरूलाई भन्ने गर्थे। पहिले हामीले प्रश्न गऱ्यौँ, तपाईँहरूले विगतमा यसो भन्नुहुन्थ्यो, आज खोइ अमलेखगञ्जसम्म पाइपलाइन आयो तर नेपालमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि घटेर नि अझै बढ्यो नि भनेर हामीहरूले भनेको छौँ। त्यसैले यो आयल निगमले आज पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्ने कुरा पारदर्शी र व्यवस्थित छैन, यो कुरा हामीहरूलाई फेयर लागेको छैन। त्यसैले हामी आयल निगममा आज आएका छौँ र हामीहरूले आयल निगमलाई भनेका छौँ, विगतमा जस्तो हामी चुब लागेर एक थान ज्ञापन पत्र बुझाएर आयल निगमको जिएमकोलाई जिएमको अनुहार हेरेर एक प्रति फोटो खिचाएर आयल निगमको गुलियो चिया खाएर हामी यसपटक चुपचाप फर्किन छैनौँ भनेका छौँ र आयल निगमलाई हामी यो कोर सभाबाट भन्न चाहन्छौँ, 48 घन्टामा पेट्रोलियम पदार्थमा बढाइएको मूल्य यदि फिर्ता भएन भने हामीहरूले भनेका छौँ अनिरासुबी यति बेला प्रतिगमनका मतियार मन्त्रीहरूको गाडी फुटाउँदै हिँडिरहेको छ, यो देशको प्रतिगमनको नाइकेलाई कालो झन्डा देखाउँदै हिँडिरहेको छ, सामाजिक बहिष्कार गर्ने निर्णय गरेको छ। हामीहरूले आयल निगमलाई भनेका छौँ पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेर झन्डा हल्लाउँदै बाटोमा हिँड्ने छुट हामी कुनै आयल निगमका कर्मचारीलाई दिँदैनौँ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता भएन भने प्रतिगमनका मतियार मन्त्रीहरूलाई जस्तै आयल निगमका मान्छेहरूलाई हामी छानी छानी छेकी छेकी जनताको तर्फबाट हामी आफ्नो कदम उठाउँछौँ भनेर भनेका छौँ र हामी यो कार्यक्रमबाट भन्न चाहन्छौँ 48 घन्टामा आजको मितिले 48 घन्टामा हामी आयल निगमले सुन्ने गरी भन्न चाहन्छौँ 48 घन्टामा पेट्रोलियम पदार्थको वृद्धि गरिएको मूल्य फिर्ता भएन भने हामी आयल निगमलाई यसपटक हामी देखाइदिन्छौँ आयल निगमको मूल्य वृद्धि कुनै पनि मूल्यमा फिर्ता नगर्दासम्म हामी चुप लागेर बस्दैनौँ। सँगै आयल निगमलाई भनेका छौँ विगतमा विद्यार्थी आन्दोलनका अगाडि आयल निगमले सम्झौता गर्यो हामी खाना पकाउने एलपी ग्यासमा विद्यार्थीहरूलाई छुट्टै सहुलियत दिन्छौँ भनेर उहाँहरूले भन्नुभयो। आज हामीहरूले उहाँहरूलाई गएर सोधेका छौँ कुन विद्यार्थीलाई दिइराख्नु भएको छ एलपी ग्यासमा छुट्टै सहुलियत, हामीले उहाँलाई सोधेका छौँ कि तपाईँले दिएका को विद्यार्थी हुन् तिनको विवरण देखाउनुहोस्, यदि देखाउनुहुन्न तपाईँले दिनुभएको छैन भने तपाईँले विद्यार्थीलाई एलपी ग्यासमा हिजो गरेको सहमति अनुसार सहुलियत नदिने हो भने अब आयल निगमसँग फेरि हामी अर्को गुलियो चिया खान एक प्रति ज्ञापन पत्र बुझाउन र एक थान फोटो खिच्न आउँदैनौँ भनेर भनेका छौँ। त्यसैले सबै साथीहरूलाई 48 घन्टासम्म धैर्य गर्नु र 48 घन्टा पछाडि आयल निगमका पदाधिकारीहरूलाई प्रतिगमनका मतियारहरूलाई जस्तै लड्कार्न आम जनतालाई हामी अपिल गर्न चाहन्छौँ, कार्यकर्तालाई अपिल गर्न चाहन्छौँ र एक फेरि पनि हामी हार्दिकतापूर्ण आग्रह र अनुरोध गर्न चाहन्छौँ, हामी विश्वास गर्न चाहन्छौँ आयल निगमले आफूले बढाएको मूल्य फिर्ता गर्नेछ, पेट्रोलियम पदार्थको मूल्य फिर्ता गरेर आयल निगमले आफूलाई जनताप्रति देशप्रति जिम्मेवार संस्थाको रूपमा परिभाषित गराउनेछ भन्ने आशा गरेका छौँ गर्दछौँ। यही भनाइसहित यो आन्दोलनमा सहभागी तपाईँ सबै साथीहरू पत्रकार मित्रहरू लगायत अरू सबै यहाँ सहभागी सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै सङ्गठनको तर्फबाट आयोजित पेट्रोलियम पदार्थको मूल्य वृद्धि विरुद्धको यो घेराउ कार्यक्रम यहीँ सम्पन्न भएको